अन्धकारलाई सराप्नुभन्दा आफैले दियो बत्ती बालेको बेस। त्यो उज्यालोको अनुभूति र त्यो आनन्द आफूले महसुस गर्न खोजिराखेको छ भने त्यो कदम पहिला आफूले चाल्नुपर्छ। अब त्यो रुँदै कराउँदै म अँध्यारोमा छु, म पीडामा छु, मलाई डर लागिरहेछ भने रोएर बसेर अरूले आएर दियो बाल्देला के भने आशमा बस्यो भने त भोलि भोटेवास हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।